नेपालको झण्डै 2/3 जनसङ्ख्या कृषि पेसामा संलग्न छ। कुल ग्राहस्थ उत्पादनको 1/3 योगदान रहेको कृषिमा साना किसानहरूको सहभागिता धेरै देखिन्छ। देशको ठूलो हिस्सा ओगटेका साना किसानहरूसँग पुँजी अभाव, जमिनको कमी लगायतका कारण उनीहरूले कृषिबाट सोचे जस्तो फाइदा लिन सकेका छैनन्। तर सामूहिक खेती भूमिहीन एवं सीमान्तकृत किसानहरूका लागि जीविकोपार्जनसँगै आम्दानीको वैकल्पिक माध्यम बनेको छ। जग्गा धनीबाट निश्चित समयका लागि जमिन भाडामा लिई श्रम शक्ति, सिँचाइ पूर्वाधार, कृषिजन्य सामग्री, उत्पादन लगायत सबै कृषि गतिविधि समूह मार्फत गर्नु नै सामूहिक खेती हो। अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्था IWMI को नेतृत्वमा सञ्चालित सीमान्तकृत तथा भूमिहीन किसानहरूका लागि सुक्खा मौसम सिँचाइ परियोजना मार्फत सप्तरीको कनकपट्टी र कोइलाडीमा विक्रमसम्म 2073 सालमा सामूहिक खेतीको अभियान सुरु भएको थियो। परियोजनाले यहाँका भूमिहीन सीमान्तकृत किसानहरूलाई पूर्ण तथा आंशिक रूपमा सामूहिक खेतीमा अग्रसर गराएको हो। उनीहरू सामूहिक खेती प्रणालीका माध्यमबाट जीविकोपार्जनसँगै आम्दानी गर्न पनि सक्षम भएका छन्। सामूहिक खेतीबाट राम्रो लाभ लिने मध्येकी एक हुन् सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 2 कनकपट्टीकी 45 वर्षीया सुन्दरी देवी चौधरी। अचेल उनलाई फुर्सद हुँदैन। उनको धेरैजसो समय तरकारी बारीमै बित्छ। पौने 2 लाख टका भेलै एक कट्ठामे। सिंचाई भेलै तब आ सिंचाई नहीं रहती तो कथी हेती, कुछो नहीं। प्याज रोपलिए, टमाटर, लौका, फर्सी सब चीज। विगतमा कनकपट्टीका सीमान्तकृत तथा भूमिहीन किसानहरू ज्याला मजदुरी र वनबाट ल्याएका दाउरा बेचेर गुजारा चलाउँथे। सिँचाइको अभावमा समयमै खेतीबाली लगाउन पाउँदैनथे। सुन्दरी देवीले पनि आफूसँग भएको 4 कट्ठा जमिनमा सिँचाइ सुविधा नहुँदा आकाशे पानीको भरमा खेतीबाली लगाउँथिन्। उनलाई 6 जनाको परिवार पाल्न सहज थिएन। सामूहिक खेतीका कारण उनको जीवन फेरिएको छ। राजाजी कृषक समूहका 8 जना महिलाहरूसँगै सामूहिक खेतीमा जुटेकी सुन्दरी देवी अचेल व्यावसायिक कृषकका रूपमा स्थापित भइसकेकी छिन्। सिंचाई तिचाई के व्यवस्था भेलै तो करे लागलिए। सर सब सिखाइलकै, अनंकर वनंकर भ्रमण में एते ओते जाय लागलिए, सिखलिए। खाद मोल बनैले, बीओ खसैले, ब्याड बनैले, सब चीज करैले सिखलिए। अना का रोप तब उन्नति भेलै बेसी। तब अपने माने कर के अपने घर परिवार के बच्चा सबके स्कूल पढ़ाई छी, लिखाई छी, खाई छी अपन घर से। कनकपट्टीकी रामकुमारी चौधरी पनि गाउँघरमा व्यावसायिक कृषकको रूपमा परिचित छिन्। उनी महिला उत्थान कृषक समूहकी अध्यक्ष हुन्। उनको समूहमा 7 जना कृषकहरू आबद्ध छन्। यो समूहका कृषकहरू 1 बिघा 8 कट्ठा जमिन भाडामा लिएर सामूहिक खेती गर्दै आएका छन्। हमर जगह छै कते 2 कट्ठा छलै। अब 2 कट्ठा से खाइले नहीं पुगे छलै। धिया पुता जरगर भेल छलै। त फेन 15 कट्ठा बटिया ले लिए। 15 कट्ठा में बटिया ले लिए त कथी कह छै ओइ पर बटिया वाला में बारी झाड़ी करलिए। अपन बड़ा पर धान गहूम करे छलिए। त धान गहूम भए जाए, ओने तरकारियो बाली भए जाए, खाइले सब कुछ सजिलो है छलै। राजाजी कृषक समूहले 1 बिघा 5 कट्ठा 10 धुर जमिन भाडामा लिएर सामूहिक खेतीको अभियानलाई निरन्तरता दिइरहेको छ। राजाजी र महिला उत्थान कृषक समूहका किसानहरूले सामूहिक रूपमा माछा पालन समेत गरिरहेका छन्। खेतीबाली मात्र लगाउने किसानहरू अब आम्दानी बढाउनका लागि माछा पालनमा पनि संलग्न भएका छन्।
उनीहरू पोखरीमा पालेका माछाको आलोपालो गरी हेरचाह गर्छन्। हाम्रो पोखरीमा यस्तो हुन्छ कि अब रेखदेखमा सबैजना पालो पछि लगाउँछ। आज मेरो पालो, भोलि अर्को साथीको, 15 जनाको 15 दिनमा त हप्तामा 2 चोटि, महिनामा 2 चोटि एकजनाको हुन्छ। त्यसै गरी पालो लगाइदियो होइन। अब माछा हाल्ने बेलामा त जेठ असार साउनदेखि हाल्छौँ। तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 कोइलाडीमा शिव पार्वती कृषक समूहका 6 जना कृषकहरू सामूहिक खेतीमा संलग्न छन्। 24 कट्ठा जमिन भाडामा लिएर उनीहरू तरकारीका साथै खाद्यान्न बाली उत्पादन गर्दै आएका छन्। कोइलाडीकै शिवदुर्गा कृषक समूहका 8 जना कृषकहरू पनि सामूहिक खेतीमा सक्रिय छन्। उनीहरू 1 बिघा 4 कट्ठा जमिनमा सामूहिक कृषि कर्म गरिरहेका छन्। हामीहरूलाई त अब के भयो, यहाँ समूह चलाउँदाखेरि के भयो त एकजनालाई हेरेर अरूले पनि राम्रो बाली लगाउँछ र एकजना भएन भने 8 जना 10 जनाको समूह छन् हाम्रो। 8 जनाको एकजनाले पनि बस्दाखेरि सबैको बालीलाई हेरचाह हुन्छ। कसैले कसैको बाली केही गर्न सक्दिन। केही त्यो सान्डहरूले आए पनि उहाँले हटाइदिन्छ, भगाइदिन्छ। सबैले सुरक्षा गरिदिन्छ। DSI 4 MTF परियोजनाको सहयोगमा विक्रम सम्वत 2072 साल असोज 11 गते कनकपट्टीमा 3 र कोइलाडीमा 2 वटा कृषक समूह गठन भएका थिए। अस्ट्रेलियन सरकारको सहयोगमा सन् 2016 देखि 2019 सम्म सञ्चालन भएको उक्त परियोजनाले कोइलाडी र कनकपट्टीका किसानहरूलाई सामूहिक खेती मार्फत जीविकोपार्जनमा सघाएको छ। यसले विगतमा जग्गाधनीका जमिन बाँझै हुने समस्याको पनि समाधान भएको छ। अर्कोतर्फ किसानहरूको खाद्य सुरक्षामा पहुँच वृद्धि भएको छ। जग्गाधनी र किसान बीचको विभेद पनि कम भएको छ। समूह बनाउने अनि यो ठुलो जग्गा ग्रुपमा समूहमा कल्टिभेट गर्ने, यो सिँचाइका लागि यो समूहमा एउटा पम्प सेटमा राख्न मिल्छ अनि यो सबैजनालाई एउटा पम्प सेट युज गर्ने अनि एकैचोटि यो सबै जग्गालाई सिँचाइ गर्न मिल्छ। पहिलेको यो त धेरै सानो किसान थियो अनि जग्गाधनीसँग मोलतोल गर्न सक्दैन, बार्गेनिङ गर्न सक्दैन। त्यसकारण यो समूहमा अलि बार्गेनिङ पावर अलि बढ्दैछ। परियोजनाको सहजीकरणमा जमिनको अभावमा खेतीपातीमा संलग्न हुन नसकेका कृषकहरूलाई जग्गा धनीबाट भाडामा जमिन उपलब्ध गराइयो। साना खण्डमा विभाजित जमिनमा पर्याप्त सिँचाइका लागि कृषकहरूले लगानी गर्न सक्ने अवस्था थिएन। सामूहिक खेती प्रणालीको कारण उनीहरूका यस्ता समस्याको समाधान भएको छ। कृषकहरू आधुनिक खेतीबालीबारे जानकार भएका छन्। समूह मार्फत मल, बिउ बिजन, ज्याला, कृषि औजार, रोग किरा नियन्त्रण, प्राविधिक सेवा सस्तो र सुलभ दरमा लिन पाइरहेका छन्। सोशल मोबिलाइजेसनमा हेर्ने हो भने चाहिँ ग्रुप फर्मेसन गर्ने हैन, सेभिङ क्रेडिटहरूको मोबिलाइजेसन गर्ने र विभिन्न खालका एक्सपोजर भिजिटहरू गर्ने रहेको थियो। र यता बायोफिजिकलमा भन्ने हो भने चाहिँ नयाँ प्रविधिहरूको डेमोन्स्ट्रेसन गर्ने, टेस्टिङ गर्ने हैन, जसमा चाहिँ सोलर पम्पहरू हैन, इलेक्ट्रिक पम्पहरू, माइक्रो इरिगेसन टेक्नोलोजीहरू, नयाँ आइपिएम प्रविधिहरू जसले चाहिँ किराहरूलाई चाहिँ केमिकल पेस्टिसाइडहरू युज नगरिकन चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। त्यस्ता प्रविधिहरू अनि उन्नत खालको अर्थात् इम्प्रुभ खालको भेराइटीहरू, बिउ बिजनहरू चाहिँ किसानमाझ ल्याएर हामीले चाहिँ किसानहरूलाई चाहिँ सहयोग गरेका थियौँ। सुरुको वर्षमा हामीले समूह गठन गराएर जब उन्नत तरिकाले तालिम दिएर खेती गर्न लगायौँ, उहाँहरूको उत्पादन बढ्ता भयो। त्यसपछि आफै उहाँहरूले होइन यो त हुँदो रहेछ, वास्तवमा हो भनेर उहाँहरूको विश्वास अलि बढ्यो र विश्वास बढिसकेपछि उहाँहरूले आफै पनि गर्न थाल्यो। परियोजना लागू हुने बेला कनकपट्टी र कोइलाडीका किसानहरूलाई सामूहिक खेतीमा जुट्न सहज थिएन। स्थानीयहरू परियोजनाबारे अनभिज्ञ थिए।
कतिपय कृषकहरूले समूहमा आबद्ध हुन अस्वीकार गरेका थिए। अर्काको काम गरेर गुजारा चलाउनेहरू समूहमा लाग्दा आफ्नो काम नै प्रभावित हुन्छ कि भनेर आनाकानी गर्थे। सामूहिक खेतीपातीमा संलग्न किसानहरू पछिल्लो समय जग्गाधनीसँग आफै कुराकानी गर्न सक्षम भएका छन्। जग्गा नवीकरण गर्नेदेखि सरकारी कार्यालयबाट पाइने अनुदान तथा सेवा सुविधाबारे बुझ्न सक्ने भएका छन्। कृषि कार्यमा देखिएका समस्याबारे छलफल गरी समाधानको उपाय खोज्छन्। मासिक बचत मार्फत समूहभित्रै न्यून ब्याज दरमा ऋण लगानी गर्छन्। समूहमा बचत भएको पैसाले आवश्यक कृषि सामग्री तथा कृषि यन्त्र मर्मत सम्भार पनि गर्छन्। समूहमा आबद्ध हुँदै आफ्नो नेतृत्व क्षमता मजबुत बनाएका छन्। पहिना बैठक बैठाए तो पूछे तो देहा थर थर करे, कथी करबै नहीं कहबै, कथी बोलबै नहीं बोलबै। या तो यही समूह में जाए बैठक, वही समूह में जाए बैठक, सबको नाम ताम पूछे छे। अब धै धरखा कह दै छियै, जे पूछे से सब कुछ कह दै छियै। हामी पहिला त्यहाँ जाँदाखेरि महिला फार्मर्सहरू हामीसँग आएर हुन्छ नि खुलेर बोल्ने हामीले पाएका थिएनौँ। अनि उहाँहरूले सधैँभरि आफ्नो हस्बेन्डलाई तपाईँ सोधिदिनुहोस् न भनेर हुन्छ नि त्यस्तो खालको भन्नुहुन्थ्यो कि। तर बिस्तारै हामी गएर कुरा गर्दै गरेपछि चाहिँ त्यो फर्मुलराइजेसन पनि भयो सायद। अनि उहाँहरू पनि ग्रुपको विभिन्न एक्टिभिटिजहरूमा इङ्गेज भइराख्नु भएको थियो नि त। त्यो भएर उहाँहरू कुरा सोध्न थाल्नु भएको थियो हामीलाई होइन। जस्तै पहिला चाहिँ तपाईँहरूलाई यो गर्दा कस्तो लाग्छ भन्दाखेरि जवाफ आउँदैन थियो कि उहाँहरूबाट, फार्मिङ सिस्टममा होस् अथवा ट्रेनिङको कुराहरूमा होस्। तर अलि पछि गएपछि चाहिँ उहाँहरूले तर तपाईँले मलाई किन यो सोधिराख्नु भएको छ भन्ने खालको प्रश्नहरू सोध्नुहुन्थ्यो कि हामीलाई। अनि आई थिङ्क त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। गढीमाई दलित कृषक समूहका 8 जना कृषकहरू 12 कट्ठा जमिन भाडामा लिएर सामूहिक खेतीमा जुटेका थिए। अर्काको मजदुरी गरेर खाने मुसहर समुदायका कृषकहरू पछिल्लो समय कृषिमा अग्रसर भएका हुन्। तर उनीहरू आर्थिक अभावमा बिग्रिएको सोलर पम्प मर्मत गर्न नसक्दा सिँचाइको सुविधाबाट वञ्चित भएका छन्। बारीमा लगाएको तरकारी बाली जङ्गली जनावरले पनि खाइदिने गरेको छ। सुगर बहुते हैरान करने रहे। आलू रोपने रहिए, घिरोला रोपने रहिए, रोप लिए तब आलू खैर के आलूओ कोड़ि देलकै, तब पियोज रोप लिए महग बिया कीन के, तब सबै कोड़ि देलकै सुगर। तब तहिया से छोड़ि देने छलिए। सामूहिक रूपमा कृषि कर्ममा जुटेका किसानहरूले कृषि क्षेत्रमा विभिन्न चुनौती पनि भोग्दै आएका छन्। उन्नत जातका बिउ बिजन सहज रूपमा पाउन सकेका छैनन्। किसानहरूको क्षमता अभिवृद्धिका लागि चाहिने आवश्यक ज्ञान, सिप र तालिमको अभाव छ। उत्पादित तरकारीको बिक्री वितरणका लागि भरपर्दो बजारको व्यवस्था छैन। तरकारी सङ्कलन केन्द्रको अभावमा कृषकहरूले थोरै तरकारी बेच्नका लागि धेरै समय खर्चेर बजार कुद्नु पर्ने बाध्यता छ। कोइलाडी र कनकपट्टीका कृषकहरूले भोगेका समस्या समाधानका लागि स्थानीय सरोकारवालाले थप दायित्व लिन आवश्यक देखिन्छ। जति सीमाङ्कृत किसानहरू छन् उनीहरूको समूह बनाउँछौँ पहिले, र समूह बनाएर त्यो समूहहरूमा हामीले धानको बिउ 50% अनुदानमा, गहुँको बिउ 50% अनुदानमा, मकैको बिउ 50% अनुदानमा एवं तरकारीको बिउहरू उनीहरूको घर दैलोमा नै पुर्याइरहेछौँ। तालिम दिन्छौँ। अनि समय जुन सिजन आयो त्यही अनुसार तरकारीहरूको सिजन अनुसार तरकारीहरूको बिउ वितरण गर्छौँ। अनि गहुँको सिजनमा गहुँको बिउ वितरण गर्छौँ। अनि धानको सिजनमा धानको यस्तैहरू। अनि रोग किरा लाग्यो भने सोध्न आयो यस्तै यस्तो हामी कुन विषादी छन् भने त्यही अनुसार हामी विषादी देखाइदिन्छौँ। यसमा यो विषादी छन् त्यस्तो। धनी मनीहरूको जग्गा लिजमा लिई हामी उहाँहरूलाई जुन संस्थाबाट जुन अनुदानहरू यहाँ दिलाएर उहाँहरू कृषिप्रति एट्र्याक्टिभहरू हामी गराइरहेका छौँ। र ऐलानी जग्गाहरू जुन खाली अवस्थामा छ उसलाई उब्जनी योग्य, कृषि योग्य उर्वरा शक्तिहरू जस्तै जैविक मलहरू, कम्पोस्ट मलहरूको व्यवस्थाहरू हामी मिलाइरहेछौँ। कृषि नै नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। आधुनिक कृषि प्रविधिको माध्यमबाट नेपालका थुप्रै कृषकहरूको जीवन परिवर्तन गर्न सकिन्छ। त्यसमाथि सामूहिक खेती प्रणाली नेपालका भूमिहीन, सीमान्तकृत तथा विपन्न कृषकहरूका लागि जीविकोपार्जन मात्र नभई आम्दानीको उत्कृष्ट विकल्प हुन सक्छ।
त्यसैले कनकपट्टी र कोइलाडीका कृषकहरूले अपनाएको सामूहिक खेती प्रणाली नेपालका अन्य ठाउँमा पनि अवलम्बन गर्न जरुरी छ।